सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्कीको लम्की एफएमबाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। डोटीका 46 सहित सुदूरपश्चिम प्रदेशका थप 50 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 5076 पुग्यो। झण्डै 83% संक्रमितले कोरोना जितेको दावी। भारतबाट सुदूरपश्चिम फर्केका नागरिकलाई सिधै घर पठाउँदा कोरोना परीक्षणमा समेत समस्या। पहुँचको भरमा भइरहेको स्वाब संकलनले अधिकांश शंकास्पद व्यक्ति छुट्दै। कैलालीका स्थानीय तह कोरोना नियन्त्रणको जिम्मेवारीबाट पञ्चिँदै क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्ने भन्दै स्थानीय प्रशासनलाई पत्र। गाउँ गाउँमा संक्रमण फैलिने खतरा। र कञ्चनपुरमा हुलाकी सडक निर्माणको कार्य 5 महिनादेखि ठप्प। खराब मौसमका कारण कालोपत्र गर्न नसकिएको जिकिर। भारतीय पक्षको अवरोध समेत हट्न सकेन। दिनेश खबर अब विस्तारमा। मंगलबार सुदूरपश्चिम प्रदेशका 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशाला, डन्डेलधुरा अस्पतालको प्रयोगशाला र काठमाडौँ स्थित प्रयोगशालामा भएको परीक्षणमा हिजो 50 जनामा संक्रमण देखिएको हो। डन्डेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 247 जनाको कोरोना परीक्षण भएकोमा 46 जनामा संक्रमण देखिएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भुषालका अनुसार संक्रमित सबै डोटी जिल्लाका हुन्। जिल्लाको शिखर नगरपालिका वडा नम्बर 10 का 16 जना, वडा नम्बर 9 का 14, वडा नम्बर 7 का 13 जना र वडा नम्बर 1 का 2 तथा दिपाइल सिलगढी नगरपालिका वडा नम्बर 8 का 1 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। उता काठमाडौँमा भएको परीक्षणमा दार्चुलाका 2 र कञ्चनपुरका 1 गरी 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यता सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 649 जनाको कोरोना परीक्षण भएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 24 घण्टामा भएको परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 7 का 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। मंगलबार 50 जनामा कोरोना पुष्टि भएसँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 5076 पुगेको छ। सबैभन्दा बढी कैलालीमा 1317 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डुटीमा 881, अछाममा 737, बाजुरामा 623 र कञ्चनपुरमा 598 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै टणेद्वाराका 314, पैतडीका 301, बझाङका 298 र दार्चुलाका 47 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये झण्डै 83% अर्थात् 4200 बढीले कोरोना जितेको दावी गरिएको छ भने 12 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा पुनः लकडाउन गर्ने तयारी गरिएको छ। समुदाय स्तरमा कोरोना संक्रमित फेला पर्न थालेको भन्दै धनगढीमा लकडाउन गर्ने तयारी गरिएको हो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुरवरले लकडाउन गर्नका लागि छलफल भइरहेको बताउनुभयो। विगतमा भारत तथा तेस्रो मुलुकबाट फर्किएका व्यक्तिमा मात्रै कोरोना देखिएको बताउँदै प्रवक्ता मुडवारले अहिले प्रहरी, बैङ्कका कर्मचारी, स्वास्थ्यकर्मी, व्यापारी लगायतमा कोरोना संक्रमण देखिएको र यसले समुदाय स्तरमै कोरोना फैलिने खतरा रहेकाले नियन्त्रणका लागि लकडाउन गर्ने तयारी भएको बताउनुभयो। उहाँले 10-15 दिनका लागि लकडाउन गर्ने विषयमा छलफल केन्द्रित भएको बताउँदै बुधबार निर्णय हुन सक्ने जानकारी दिनुभयो। समुदाय स्तरमै कोरोना संक्रमित फेला परेको भन्दै वडा नम्बर 3 को कार्यालय 10 गतेसम्मका लागि बन्द गरिएको छ भने अत्यावश्यक कामबाहेक घर बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले धनगढीमा कोरोना संक्रमितको संख्या 144 पुगेको जानकारी दिनुभयो। संक्रमितमध्ये 15 जनाको आन्तरिक ट्राभल हिस्ट्री मात्रै छ। जिल्ला अस्पताल डोटीमा कोरोना परीक्षण प्रयोगशाला उद्घाटन गरिएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको सहयोगमा स्थापना गरिएको प्रयोगशाला मंगलबार बिहान सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभएको हो। अब सुदूरपश्चिम प्रदेशको धनगढी, डन्डेलधुरा र डोटीबाट कोरोना परीक्षण हुनेछ। गत चैत 15 गते सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णयअनुसार डोटी, बैतडी र कैलालीमा प्रयोगशाला स्थापना गर्ने निर्णय भएको थियो। तर बैतडीमा भने अझै प्रयोगशाला स्थापना भएको छैन।
कैलालीका स्थानीय तह कोरोना भाइरस नियन्त्रणको जिम्मेवारीबाट पन्छिन थालेका छन्। विद्यालय सञ्चालन गर्ने भन्दै क्वारेन्टाइन बन्द गरिसकेका स्थानीय तहले कोरोना भाइरस नियन्त्रणको सम्पूर्ण जिम्मेवारीबाट पन्छिने प्रयास गरेका हुन्। धनगढी उपमहानगरपालिका सहित जिल्लाका अधिकांश स्थानीय तहले क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीलाई जानकारी सहितको पत्र पठाएका छन्। क्वारेन्टाइन व्यवस्थापनको जिम्मेवारीबाट पन्छिएका स्थानीय तह कोरोना भाइरस नियन्त्रणका अन्य गतिविधिमा पनि सक्रिय बन्न थालेका छन्। भारतबाट आएका नागरिकलाई सिधै घर पठाउने र कोरोना नियन्त्रणका लागि अन्य कुनै प्रयास नगरेर लकडाउन गर्ने तयारीमा स्थानीय तह जुटेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा प्रत्येक दिन कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमित फेला पर्दै आएका छन्। तर उपमहानगरपालिकाले 51 वटा विद्यालयमा सञ्चालन गरेको क्वारेन्टिन अहिले बन्द गरेको छ भने स्थानीय प्रशासनलाई पत्र पठाउँदै क्वारेन्टिन व्यवस्थापन गर्न नसक्ने बताएको छ। भारतबाट फर्किनेहरूलाई निर्बाध रूपमा आउन दिइएको छ भने भएका क्वारेन्टिन पनि बन्द गरेर उपमहानगरपालिकाले व्यवस्थापन गर्न नसक्ने बताएको हो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभई, केन्द्रीय सरकारबाट पनि स्कुलहरू सञ्चालन गर्ने भनेर जुन परिपत्र भएको छ बधाई गतिबाट, त्यो कारणले गर्दाखेरि हाम्रो अब सामुदायिक भवनहरू त्यस्तो सार्वजनिक भवनहरू केही पनि नभएको हुनाले सबै स्कुलमा नै हाम्रो क्वारेन्टाइनहरू थियो, क्वारेन्टाइनहरू बन्द गर्नुपर्ने बाध्यता भयो हामीहरूको। अब अहिले आएर चाहिँ अलिकति यो फ्लो पनि बढ्दैछ, झन् अब चाडपर्व नजिक आउँदैछ र मान्छेहरूलाई होम क्वारेन्टाइनमा पनि सबैको घर त्यति सुरक्षित तरिकाले बस्न सक्ने अवस्था पनि छैन। त्यही कारण हामीहरू फेरि 2-4 वटा भए पनि क्वारेन्टाइन चाहिँ बनाउनै पर्छ भन्ने छलफलमा छौँ। धनगढी सँगै जिल्लाका अन्य स्थानीय तहहरूले समेत क्वारेन्टिन व्यवस्थापन गर्न नसक्ने बताएका छन्। जिल्लाको त्रिनगर गौरीफण्डा सिमानाका हुँदै दैनिक 100 नागरिक स्वदेश फिर्ता हुँदैछन्। तर क्वारेन्टिन बन्द भएपछि उनीहरू सिधै घर गइरहेका छन्। कोरोना भाइरस नियन्त्रणमा सम्पूर्ण गतिविधि बन्द गर्न थालिएका जिल्लाका स्थानीय तहहरू भने समुदाय स्तरमै कोरोना फैलाउने सम्भावना बढेको भन्दै लकडाउन र सिल गर्ने तयारीमा जुटेका छन्। गोदावरी नगरपालिकाका प्रवक्ता सर्वानन्द भट्ट, सिडिओ कार्यालयमा छलफल हुँदाखेरि अब विद्यालयहरू सबै सञ्चालन गर्ने भन्ने आइसकेपछि विद्यालय बाहेकका त्यस्तो ठाउँहरू छैनन् सबैलाई छलफल भएको भनेर अहिले त्यस्तै अब हिजो अस्ति आउने क्रम परेको थियो, 15-20 जना आइरहेछन्। आएकालाई वडामा सम्पर्क गरिरहेछन्, वडामा सम्पर्क गरेर उहाँलाई अब घरमै अहिले राखेका छौँ, फेरि क्वारेन्टाइन गर्ने, त्यसपछि 2-3 दिनपछि फेरि उहाँहरूको पनि टेस्ट गरेर पठाउने गरिरहेका छौँ। अहिले नेपाल सरकारले शैक्षिक संस्थाहरूमा व्यवस्थापन गरेको क्वारेन्टिन खाली गर्न भनेको र अन्य भवनहरू नभएको भन्दै क्वारेन्टिन व्यवस्थापनको जिम्मेवारीबाट स्थानीय तहले हात खडा गरेका हुन्। त्रिनगर नाकास्थित नवदुर्गा माविमा रहेको होल्डिङ सेन्टर समेत हटाउन भनिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी, अरू गाउँपालिकामा त्यति सकिँदैन, उहाँसँग फोनमा चाहिँ धेरै मेसाभरसँग अन्त्यकार प्रमुख कार्यकारीसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी सक्ने अवस्था छैन भन्नुभयो। अनि त्यस अलिअलि सम्भव भएको भनेको धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका र गोदावरी नगरपालिका, तिनवटा नगरपालिकामा त्यो हो होइन। त्यो हुनाले उहाँहरूको पनि भर्सन चाहिने के भयो भने हामी चाहिँ सक्ने अवस्था छैन भन्छ उहाँहरूले पनि होइन। त्यो हुनाले हामी त्यही किसिमले अब अगाडि बढ्नुपर्ने अवस्था छ। कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी भारतबाट फर्किएका नागरिकहरूबाट फैलिएको छ। तर कैलालीमा भने न नाका बन्द गर्ने प्रयास गरिएको छ, न त नाकालाई व्यवस्थित बनाउन नै चासो दिइएको छ। यसले गाउँ गाउँमा संक्रमण फैलिने खतरा बढेको छ। दिनेश एफएम 93.8 MHz का लागि कमल साउद धनगढी। भारतबाट सुदूरपश्चिम फर्किएका नागरिकलाई सिधै घर पठाउँदा कोरोना परीक्षणमा समेत समस्या भएको छ। त्रिनगर र गड्डा चौकी नाकाबाट भित्रिएका नागरिकलाई सिधै घर पठाउँदा उनीहरूको हप्तौँसम्म कोरोना परीक्षण हुन नसकेको हो। यसअघिसम्म भारतबाट फर्किएकाहरूलाई क्वारेन्टाइनमा राख्ने र शङ्कास्पद व्यक्तिको क्वारेन्टाइनमै स्वाब सङ्कलन गर्ने गरिएकोमा अहिले आएर सिमानाकाबाट सिधै घर पठाउन थालिएपछि उनीहरूको कोरोना परीक्षण हुन नसकेको हो। पछिल्लो केही साता भारतबाट फर्किएका केही व्यक्तिको मात्रै कोरोना परीक्षण भइरहेको छ भने स्थानीय तह र अन्य स्वास्थ्य संस्थाले समेत पहुँचको भरमा स्वाब सङ्कलन गरिरहेका छन्। यसले कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलाउन सहयोग पुग्ने देखिएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
भारतका विभिन्न ठाउँमा रहेका नेपाली सुदूरपश्चिम फर्कने क्रम रोकिएको छैन। कोरोनाको संक्रमण भयावह रूपमा फैलिरहेको भारतबाट आएका नेपालीलाई क्वारेन्टाइनमा नराखी साउनदेखि सिधै घर घर पठाउन थालिएको छ। यसले संक्रमण समुदायमा फैलिने जोखिम बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गर्न थालेका छन्। संक्रमण फैलिने चिन्ता मात्र छैन, अहिले भारतबाट फर्किएका धेरै सुदूरपश्चिमवासीको कोरोना परीक्षण नै हुन सकेको छैन। साउन अघिसम्म क्वारेन्टाइनमै स्वाब संकलन गर्ने र कोरोना परीक्षण गर्ने गरिएकोमा अहिले आएर सिधै घर पठाउन थालिएपछि न स्वास्थ्य कर्मी स्वाब संकलनका लागि घर घर पुगेका छन्, न त भारतबाट आएका नागरिक आफै कोरोना परीक्षणका लागि स्वास्थ्य संस्थासम्म पुगेका छन्। गौरीगङ्गा नगरपालिकाका जनस्वास्थ्य निरीक्षक ईश्वरी प्रसाद भूषाल: होम क्वारेन्टाइन भन्ने छ, घरमा बस्नु पर्ने छ, स्कुलमा छैन, हामीले वडासँग समन्वय गरेर वडासँग लिस्ट मागेका छौँ, अनि वडा अध्यक्ष र हाम्रो वडामा भएका स्वास्थ्य संस्थाहरू छन्, उहाँहरूले चाहिँ अनि लिस्ट संकलन गरेर अनि लिस्ट दिएपछि नाम दिएपछि अनि गर्ने गरे। भारतबाट फर्किएका नागरिक कोरोनाको लक्षण देखिएर बिरामी परे मात्रै परीक्षणका लागि स्वास्थ्य संस्थासम्म पुग्ने गरेका छन्, जसका कारण अहिले भारतबाट फर्किएका निकै कमको मात्रै कोरोना परीक्षण भएको छ। स्थानीय तहले पनि स्वाब संकलन पहुँचका भरमा गर्न थालेपछि वास्तविक शंकास्पद व्यक्ति छुटिरहेका छन्। तर स्थानीय तहले भने नाकाबाट सिधै घर पठाए पनि उनीहरूको विवरण स्थानीय तहले राखिरहेको र कोरोना परीक्षणका लागि स्वाब संकलन गरिरहेको दावी गरेका छन्। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय: पहिला अब क्वारेन्टाइनहरू थियो, त्यही क्वारेन्टाइनहरू स्कुल युज गरेका थियौँ, तर अहिले आएर ती स्कुलहरूमा स्कुल सञ्चालन गर्ने भनेपछि भदौ 1 गतेदेखि हामीले स्कुलमा चाहिँ नराख्ने गरी सञ्चालन भनेर साउनको 15-16 गतेबाट स्कुलमा नराख्ने गरी चाहिँ हाम्रो चाहिँ होम चाहिँ क्वारेन्टाइन पठाएको, तर आएका व्यक्तिहरूको चाहिँ जनप्रतिनिधि तथा स्वास्थ्य शाखालाई उहाँहरूको चाहिँ को कहाँ कति आए भन्ने कुरा डाटा चाहिँ छ, अनि त्यो डाटाको आधारमा चाहिँ उनीहरूलाई 5-7 दिनभित्र अथवा 10 दिनभित्र चाहिँ हामी पिसिआर गर्छौँ सर। अब त्यो गर्ने क्रममा चाहिँ अब केही कन्ट्याक्ट ट्रेसिङवाला हुन्छन्, अब चाहिँ त्यो इन्डियाबाट आएका 7 दिन पुगेर 14 दिन उहाँहरू चाहिँ वडा अध्यक्षहरूले 1900 वडाबाट ती व्यक्तिहरूको लिस्ट सहित हामी कहाँ पठाइदिनुहुन्छ। प्रदेश सरकारले भारतबाट फर्किएका नागरिकलाई संस्थागत क्वारेन्टाइनमा राख्न पटक पटक आग्रह गरेको जनाएको छ, तर स्थानीय तहले भने क्वारेन्टाइन नै बन्द गरिसकेका छन्। अहिले आएर भारतबाट आएका नागरिकलाई निजी खर्चमा होटल क्वारेन्टाइनमा राख्न संघीय सरकारले आग्रह गर्न थालेको छ, तर रोजगारी गुमेर फर्किएका नेपाली आफ्नै खर्चमा होटलमा बस्न सक्ने अवस्था भने नरहेको प्रदेश सरकारले जनाएको छ। स्थानीय तहले जिम्मेवारीबाट पन्छिएपछि समुदाय स्तरमा संक्रमण फैलिने जोखिम बढेको बताउँदै सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की: हामीले क्वारेन्टाइन भनेका छौँ, घर पठाउ भनेकै छैन। पहिलो कुरा संस्थागत क्वारेन्टाइनको हो, यो होटलहरूमा क्वारेन्टाइन बनाउने र व्यक्तिले आफैले पे गर्ने भनेर, अब व्यक्तिले कहाँ पे गर्न सक्ला, अब स्थानीय तहले अहिले घर पठाइरहेका छ, यो चाहिँ यसले गर्दा भोलि चाहिँ जोखिम चाहिँ बढ्छ। समस्या पनि हो नि, एकजना मान्छे उहाँ टाढा गा हुन्छ होइन, अब टाढा हुन्छ, टाढाको उसको घरमा गएर चाहिँ सम्भव भएन एक ठाउँ कलेक्सन गर्ने नगरपालिकाले, अब स्थानीय तहले नै स्वाब कलेक्सनको एक एक प्रत्येक पालिकामा चाहिँ गर भनेर मुख्यमन्त्री कार्यालयको पिसिएमसीको निर्णय पनि भएर गएको छ, अब अलिकति स्थानीय तह चाहिँ क्वारेन्टाइनको मामलामा चाहिँ अलिकति सक्रिय नभएको चाहिँ अवस्था चाहिँ छ अहिले। कोरोना संक्रमण फैलिएपछि भारतबाट करिब 4 लाख नेपाली सुदूरपश्चिममा फर्किसकेका छन्। अहिले देशभरिमा सबैभन्दा बढी भारतबाट फर्किने नेपालीको संख्या पनि सुदूरपश्चिममै बढी छ, तर पूर्वी नेपालको तुलनामा दैनिक संक्रमण दर सुदूरपश्चिममा अहिले कम हुनुको कारण भारतबाट आएका नागरिकको परीक्षण नै नहुनुलाई लिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। हुलाकी सडकको कञ्चनपुर खण्डमा कालोपत्रेको काम ठप्प रहेको छ। कोरोना प्रभावपछि जारी लकडाउनका कारण मजदुर अभाव हुँदा रोकिएको सडक कालोपत्रेको काम अहिले आएर मौसमका कारण ठप्प रहेको हो। कालोपत्रे गर्ने मजदुरहरू भारत तथा प्रदेश बाहिरका भएका कारण ढिलाइ भएको हो। मौसममा सुधार भएपछि स्थानीय मजदुरबाट नै कालोपत्रेको काम सुरु गर्ने दावी आयोजना कार्यालयको छ। जिल्लाकै बेलौरी क्षेत्रमा भारतीय पक्षले गरेको अवरोध समेत अझै हट्न सकेको छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ, म रोशन भट्ट। राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक अन्तर्गत कञ्चनपुर खण्डको कालोपत्रेको काम ठप्प रहेको हो। गत चैत यता कोरोना प्रभावपछि सडक कालोपत्रेको काम प्रभावित भएका बेला अहिले आएर मौसममा हुने खराबीका कारण काम सुरु गर्न नसकिएको हो। कञ्चनपुर खण्डमा पर्ने 62 किलोमिटर सडक मध्ये झन्डै 9 किलोमिटर मात्रै कालोपत्रे गरिएको छ भने बाँकी 53 किलोमिटर सडक कालोपत्रेको तयारी पुरा भएको आयोजना कार्यालयले जनाएको छ। हुलाकी सडक आयोजना कार्यालयका सूचना अधिकारी
अधिकारी पदम बहादुर मडई। अहिले त रोकिया पानीले गर्दा हिजो अस्ति अलिअलि गर्न सुरु गरेका थियौँ साउनमा, फेरि पानी आयो नि साउनको यो 12-13 गतेबाट, त्यसपछि हामीले काम गर्नै सकेका छैन। खोला नाला बन्द छन् मेटेरियलको लागि, हामीले स्टकबाट गर्ने हो अहिले काम, होइन स्टक गरिरहेको छ त्यहाँ, स्टकबाट गर्नलाई पनि अब त अरू काम लगभग सिद्धिहाल्यो, पिचको काम हो हाम्रो होइन, 2-3 दिन यसो घाम लागे मात्रै अब जमिन सुक्नु पर्यो, जमिन नसुक्नेसँग केही पनि हुँदैन। अब मौसम सुधार भयो भने तुरन्तै सुरु हुन्छ कालो पत्रे। हुलाकी सडक अन्तर्गत पर्ने कञ्चनपुरकै बेलौरी नगरपालिकामा भने भारतीय पक्षले आफ्नो भूमि भएको भन्दै सडक निर्माणमा अवरोध गर्दै आएको छ। भारतीय पक्षले आफ्नो नक्साको आधारमा अवरोध गर्दै आएको छ भने बेलौरीका स्थानीयले भने उक्त भूमि नेपालकै रहेको बताउँदै आएका छन्। तर सिमाना सम्बन्धी काम गर्ने दुई देशको संयुक्त टोलीले उक्त क्षेत्रको विवाद समाधान गर्न ढिलाइ गरिरहेको छ, जसका कारण उक्त विवाद साम्य नहुँदासम्म हुलाकी सडकको बेलौरी क्षेत्रमा पर्ने 1200 मिटर लम्बाइको कालोपत्रेको काम गर्न नसकिने देखिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा। अहिले हाम्रो टेक्निकल हायर टिमले आएर मलाई पब्लिकलाई समेत कन्भिन्स गर्नुपर्छ होइन, त्यो पब्लिकलाई कन्भिन्स गरेपछि यही नै हो भन्ने क्लियर भएपछि चाहिँ अब त्यसपछि जे गर्ने हो गरौँला। अहिले चाहिँ स्ट्रिट म्यापको आधारमा मात्रै धेरै अगाडि बढ्नलाई मैले सक्दिनँ, मैले त्यही भन्दै हो कि अहिले पनि त्यो टेक्निकल टिम आएर चाहिँ अब यहाँ सबै हामीसँग बसेर हामीलाई क्लियर गर्नु पर्यो नि त के हो वास्तविकता भन्ने कुरो होइन। हामी अन्यलमा छौँ, नक्साले एक ठोक देखाउँछ, यहाँ पब्लिकको भनाइ अर्कै ठोक छ होइन, क्लियर गर्नु पर्यो हामीलाई पनि र जनतालाई पनि। हुलाकी सडक आयोजनामा बजेट, प्राविधिक तथा प्रशासनिक कर्मचारीको अभाव नभए पनि कामले भने अपेक्षाकृत रूपमा गति लिन सकेको छैन। सबैको काम सम्पन्न भएर कालोपत्रेको तयारी पूरा भए पनि मजदुरको अभाव देखिएको छ। अहिले सडक कालोपत्रेका लागि आवश्यक पर्ने ढुङ्गा, बालुवा, गिट्टी उत्खनन गर्न नपाइने भएका कारण पनि समस्या भइरहेको आयोजना कार्यालयले जनाएको छ। तर पनि पुरानो स्टकले लकडाउनकै अवधिमा झण्डै 2 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। फेरि एकपटक हुलाकी सडक आयोजना कार्यालयका सूचना अधिकारी मडई। समाधान भइहाल्ला भन्नुभएको होइन, त्यो बाहेक अरू ठाउँमा काम गर्दैछौँ अहिले होइन, यहीँको उत्पादन भएर पनि गराउनुपर्छ भन्नेमा छौँ हामी। यहीँको म्यान पावर नेपालको एक टिम बनाउन अब कति हामी इन्डियाको बाहिरको होइन अर्को प्रदेशको भर पर्ने, हाम्रै प्रदेशमा पनि कालोपत्रेको 2-4 ग्रुप बनाउन सक्यो भन्दा हामीलाई सहज हुने। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो, अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार। कञ्चनपुरको बेदकोट नगरपालिका 10 पथरियामा हिजो जङ्गली बँदेलको आक्रमणबाट 4 जना घाइते भएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आएको बँदेलको आक्रमणबाट कञ्चनपुरको बेदकोट नगरपालिका 10 का 50 वर्षीय भोजबहादुर सार्की, 18 वर्षीय गुलशन सुनार, 45 वर्षीय चैत्य सुनार र 48 वर्षीय उदय रावल घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले घाइतेहरूको महेन्द्रनगरस्थित महाकाली अस्पतालमा उपचार भइरहेको बताउनुभयो। घटनापछि थप क्षति हुन नदिन प्रहरीको टोलीले गोली हानेर बदेल मारेको छ। स्थानीय प्रशासनसँगको समन्वयमा थप क्षति हुन नदिन बदेल मारिएको प्रहरीले जनाएको छ। बदेललाई प्रहरीले शुक्लाफाटा निकुञ्ज प्रशासनको जिम्मा लगाएको छ। कैलालीको भसनीमा बाढीमा बगेर ज्यान गुमाएका 3 जनाका परिवारलाई संघीय सरकारले राहत उपलब्ध गराएको छ। जिल्ला प्रशासन कार्यालय कैलाली मार्फत मृतकका परिवारलाई जनहित 2-2 लाख राहत रकम उपलब्ध गराइएको हो। भजनी नगरपालिकामा गत साउन 14 गते आएको बाढीमा परे ज्यान गुमाएका भजनी 8 काँडा ढिक्काका ईश्वर शाह, चक्रबहादुर विक र जनकपुरमा एजिकल चौधरीका परिवारलाई प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बोहराले 2-2 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। उहाँले शाहकी श्रीमती शोभा शाह, विकी श्रीमती सावित्री विक र चौधरीका बुवा रमेश चौधरीलाई सो रकमको चेक हस्तान्तरण गर्नुभएको हो। भजनीका बाढी पीडितहरूले रकम पाएपछि राहत महसुस गरेको भजनी नगरपालिकाका प्रमुख शेरबहादुर चौधरीले बताउनुभयो। भजनीमा बाढीका कारण 1000 भन्दा बढी परिवार विस्थापित भएका छन्। तीमध्ये केही घर फर्किए पनि अझै 100 परिवार हुलाकी राजमार्ग र सामुदायिक वनमा टहरा बनाएर बसिरहेका छन्। पीडितले अझै वासस्थानमा फर्कन सक्ने अवस्था नभएकाले सरकारले उचित वासस्थानको व्यवस्था गरिदिनुपर्ने माग गर्न थालेका छन्। भजनी नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूले प्रभावितलाई खाद्यान्न, लत्ता कपडा लगायतका अत्यावश्यक राहत वितरण कार्य गरिरहेको स्थानीय प्रजय प्रसाद टुङ्गानाले जानकारी दिनुभयो।
ग्रामन्त्री रामबहादुर थापा बादलले बाजराको पहिरो प्रभावित क्षेत्रको अनगमन निरीक्षण गर्नुभएको छ। साउन 25 गते राति बुढीगङ्गा नगर नदीमा आएको बाढीले बढीमालिका नगरपालिका, गौमूल गाउँपालिका र बुढीगङ्गा नगरपालिका नदी छेउका बासिन्दा घरविहीन भएपछि सो क्षेत्रको अनुगमनका लागि गृहमन्त्री थापासहितको टोली मङ्गलबार बाजुरा पुगेको हो। टोलीमा मन्त्री थापासहित विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका प्रमुख, प्रदेश सरकारका मन्त्री र जिल्लास्थित सुरक्षा निकायका प्रमुख उपस्थिति रहेको थियो। बाढी पहिरो प्रभावितहरूको अवस्था बुझ्न र राहत उपलब्ध गराउन गृहमन्त्री थापासहितको टोली बाजुरा पुगेको प्रमुख जिल्लाधिकारी कृष्ण गैरेले जानकारी दिनुभयो। र बैतडीमा खाल्डोमा डुबेर मृत्यु भएका दुई बालकका परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि परिवारले सब बुझेका छन्। सोमबार बैतडीको दशरथ नगरपालिका दुई देहीमाण्डौका 14 वर्षीय अङ्कित लावण र 11 वर्षीय सन्दीप लावणको सडकमा होमपाइप राख्नका लागि बनाइएको खाल्डोमा डुबेर ज्यान गएको थियो। देहीमाण्डौ गिरेगाडा सडक खण्ड अन्तर्गत दशरथ नगरपालिका दुई सुन्दरखालीमा होमपाइप राख्नका लागि बनाइएको खाल्टोमा डुबेर दुई बालकको मृत्यु भएपछि परिवारले सब बुझेका थिएनन्। हिजो मृतकका परिवार, निर्माण व्यवसायी र जनप्रतिनिधिहरूबीच पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने सहमतिपछि परिवारले दुवै बालकको सब बुझेका हुन्। देहीमाण्डौ किरेकाडा सडक खण्ड स्तरोन्नतिको काम गरिरहेका निर्माण व्यवसायीले 6 लाख र दशरथ नगरपालिकाका तर्फबाट 4 लाख गरी मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति दिने सहमति भएको दशरथ नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रणबहादुर बोहराले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। ज्योतिका 46 सहित सुदूरपश्चिम प्रदेशका थप 50 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 5076 पुग्यो, झन्डै 83% संक्रमितले कोरोना जितेको दावी। भारतबाट सुदूरपश्चिम फर्केका नागरिकलाई सिधै घर पठाउँदा कोरोना परीक्षणमा समेत समस्या, पहुँचको भरमा भइरहेको स्वास्थ्य संकलनले अधिकांश शंकास्पद व्यक्ति छुट्दै। कैलालीका स्थानीय तह कोरोना नियन्त्रणको जिम्मेवारीबाट पछिँदै क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्ने भन्दै स्थानीय प्रशासनलाई पत्र, गाउँ गाउँमा संक्रमण फैलिने खतरा। र कञ्चनपुरमा हुलाकी सडक निर्माणको कार्य 5 महिनादेखि ठप्प, खराब मौसमका कारण कालोपत्री गर्न नसकिएको जिकिर, भारतीय पक्षको अवरोध समेत हट्न सकेन। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।